संसदको सर्वोच्चता संविधानको सर्वोच्चता जुन भन्छौँ हामी त्यो संविधान र संसदको सर्वोच्चताको अभ्यास हो र यो सङ्ख्या प्रधानमन्त्रीलाई समर्थन मात्रै होइन कि प्रधानमन्त्रीका निम्ति चुनौती पनि हो प्रधानमन्त्री आफैले भन्नुभएको छ र अब संसदलाई ठिक ढङ्गले बिजनेस दिनुपर्ने संसदका कार्यसूचीहरूलाई ठिक ढङ्गले अगाडि बढाउनु पर्ने दायित्व सरकारमा थपिएको छ र त्यसलाई सरकारले दायाँ बायाँ गर्न पाउँदैनौ भन्ने कुराको एउटा उद्घोष पनि आज हो अब खै हाम्रो शेरबहादुर देउबाजीले के व्याख्या गर्दै हुनुहुन्छ उहाँलाई समर्थन गर्नुपर्ने छ समर्थन गर्ने कुरालाई धेरै व्याख्या विश्लेषण गरेर किन समर्थन गर्ने समर्थन गर्दै भइहाल्यो किन आशंका उब्जाउने खालको अभिव्यक्ति किन दिनु पर्यो अहिलेको दिनमा त्यस कारणले यसलाई धेरै बहस छलफलमा लानुपर्छ जस्तो पनि लाग्दैन धेरै छलफल बहसमा लगेर संसदमा भएका शक्तिहरूको बिचमा विभाजन गऱ्यो भने फेरि संसदलाई अस्थिर बनाउने सरकारलाई अस्थिर बनाउने खेल चाहिँ नै खेल्नु हुँदैन अब चुनौती सबैले समर्थन गर्नु पनि आफैमा चुनौती हो किनभने सबैलाई विश्वास जितेर जान्छ कसैलाई इग्नोर गर्न सकिँदैन गर्नु हुँदैन भन्ने कुरा हो र ठुला राजनीतिक दलहरू एमाले नेपाली कङ्ग्रेस मुख्यतः अनि माओवादी समेत सम्मिलित भएर जुन सरकारलाई विश्वासको मत प्राप्त भएको छ यो एक किसिमको राष्ट्रिय एकता भोलि चाहिँ नि पौष 27 गते राष्ट्रिय एकता दिवस हो आज 26 गते संसदमा राष्ट्रिय एकता प्रदर्शन हो यो त राम्रो कुरा हो र यसलाई सरकारले समर्थन पायौँ भनेर हौसिनु पर्ने देखिँदैन यो चुनौती नै हो चुनौती नै हो त्यस कारणले संसदको सर्वोच्चतालाई संविधानको सर्वोच्चतालाई स्थापित गर्दै संसदलाई राम्रोसितले सञ्चालन गर्नुपर्ने दायित्व छ भन्ने कुरा पुष्पमल दाल प्रचण्डको सरकारले बुझ्नु